उसको घरमा कति महिना लुकाएर राखेका छन् नाजीहरूले तर उसले ठुलो काम गरे किन उसले एउटा व्यक्तिको ज्यान बचाएको थियो अनफोर्चुनेटली नेपालीमा भन्न दुर्भाग्यले भगवान्को यो इच्छा रहेन रहेछ र उसले संसार छोडेर जानु पर्यो तर त्यो मान्छेले संसार छोडेको कुराले एनर फ्रान्क यति धेरै संसारमा छाइरहेको छ हेरेर जानुहोस् र मसँग भित्र आउनुहोस् धेरै धेरै कुरा मिल्थे ब्रेक के बाद